हेर्नु साथीहरू, म आज गाई दुन लागिसकेछु। गाईलाई घाँस हाल्दैछु। हेर्नु ल, हेर मैले यहाँ गाई दुन्छु है। तिमीले मलाई यहाँ घाँस गाईले भ्यायो भने घाँस हालिदेऊ है। यसलाई घाँस नहाली दुन दिन्न बाबु। बुलेट अहिले घाँस हालिदेऊ है। मैले 18 गाई छ के यो। गोटी र त्यसैको साथी हो। यसको डाम्रो कता राखेको छु र यसको चाहिँ खुट्टा नि बाँध्न पर्छ क्या साथी हो। यो अलि खुट्टा चलाउँछु कि हरामी छु। हेर्नु मैले गाईको खुट्टा पनि बाँधेर दिनुपर्छ के यसलाई साथी हो। मलाई के थाहा, आफूले के गर्छन् अनि मलाई सोधेको छु। दिदीले त होला नि, मलाई त थाहा छैन के। के रे माउला हुन्छन्। तेल गाई दुनको लागि फाट्छ भनेर के यस्तो दुधको थुनमा घाउ हुन्छ कि साथी हो। त्यसैले यो राखेर ल तिमीलाई घाँस हेर्देऊ है। म यहाँ बा दुन्छु। कुन बाछीलाई बाबु अनि साथी यो गाईले खुट्टा चलाउने भएर दुध हेर्न सक्नुहुन्छ हजुरले।
गलेको साथी हो दुध दुरानी भाइ हो तपाईँ दुध हेर्न सक्नुहुन्छ आजको दुध देख्नुभयो दुध बाल्टिङमा छ 200 टाइमको दुध आज गाई दुरानी भाइ हो साथी हो दुध महा पनि लागेछ यस्तो बानी छ कि गाईलाई फेरि हेर्नु अगाडि घाँस हालिदिएर घाँस हालेर दिनु बानी छ म यहाँ दुध दुरा भ्याइयो अब यी निस्कियो कहाँ जाने भनेको र कहाँ के गर्न जाने हो के गर्न जाने हो के गर्न जाने हो जाऊ है म पनि गएँ